अस्ति एकजना उम्मेदवार सुदूरपश्चिम पुगेर भन्नुभएछ, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तिमलाई। सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई। आई लभ यु। म स्मरण गराउन चाहन्छु, हिन्दी सिनेमामा रजनीकान्त हिँड्दै जाँदा बाटो पिच हुँदै गए जस्तो बाटो पिच भएको होइन साथीहरू। बाहरूको योजना र भिजनमा बनेका चिल्ला बाटाहरूमा यात्रा गरेर झिक्कै झिक्कै माया छ भन्दै गर्दा सुदूरपश्चिममा केपी शर्मा ओलीले धनगढी विमानस्थलमा राति पनि उड्न सक्ने क्षेत्रीय विमानस्थल बनाउनु भएको भन्ने कुरालाई बिर्सनु हुँदैन। हुलाकी राजमार्ग त्यो क्षेत्रमा निर्माण सम्पन्न भयो, कोठिया घाटको पुल पनि बन्यो। त्यसैले सुदूर अब दूर नै झिक्कै झिक्कै माया छ। कमरेड केपी ओलीको योगदान छ भन्ने कुरा बिर्सिनु हुँदैन। त्यही सुदूरपश्चिमको गेटा मेडिकल कलेजलाई दशरथ चन्द्र विश्वविद्यालयको रूपमा अगाडि बढाउनको लागि विधेयक पास गर्नुभएको छ। केपी शर्मा ओलीले यो कुरालाई बिर्सनु हुँदैन। अनि बाहरूले बनाएको भवन देखेर अहिलेका जेनजी मन्त्री ओम प्रकाश अर्याल भन्दै थिए, ओहो यो त धेरै ठुलो छ त। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले यो पछिल्लो 10 वर्षमा जति गरेको छ तपाईहरूले 10 वर्षमा पढेर पनि सक्नुहुन्न। धैर्य त्यस्तो तपाईसँग छैन। 15 सेकेन्डको रिल हेरेर धारणा बनाउने साथीहरू, इतिहासको 250 वर्षको इतिहासको समीक्षामा हेर्नुपर्छ। 7 सालमा नेपाल पञ्चायत राणा शासनको अन्त्यमा आइपुग्दा हस्पिटल जिरो, शिक्षा जिरो, सडक जिरो, बिजुली जिरो, खानेपानी जिरो, सिँचाइ जिरो, त्यो एउटा बिग जिरोबाट यो समयमा आइपुग्नको लागि हाम्रा नेतृत्वगणले बगाउनु भएको पसिना, बगाउनु भएको रगत र लोकतन्त्रप्रतिको अगाध निष्ठालाई कसैले नजरअन्दाज गर्छ भने इतिहासमा त्यो एउटा भूल हुनेछ। इतिहासले फेरि एकचोटि सम्झिएर त्यो भूलको सुधार गर्न सक्छ। तर म यो कुरा आज किन बोल्दैछु मुख खोलेर भने, पढेर जानेको राम्रो कि परेर जानेको राम्रो भन्छन् धेरै मान्छेहरू। खुट्टामा जुत्ता लागेको बेला गिटी पस्यो भने साह्रै दुःख हुन्छ, यो परेर जानेको राम्रो। तर घर जलेको बेलामा दुःख हुन्छ, यो पढेर जानेको राम्रो।